मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोली मेलम्चीमा आयोजनासँग सम्बन्धित समस्या समाधानको पहल गर्ने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीले असार 7 गते आफ्नो पार्टीको स्थापना दिवस मनाउने। दिवसको अवसरमा देशभर एकै साथ घण्टी बजाउने। 7 असारमा साँझ 7 बजे 77 पल्ट देशभर घण्टी बजाउने सभापति रवि लामिछानेको आह्वान। लुम्बिनी प्रदेश सरकारले विद्यागत मन्त्रालयमा कुनै पनि छलफललाई नगरी 7 निर्देशनालय हटाउने निर्णय। निर्देशनालय कटौती गर्दा वार्षिक करिब 70 करोड बचत हुने दावी। नयाँ दल खहरेको भेल जस्तै हुने नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। विरक्तिएका मतदातालाई कङ्ग्रेसमा फर्काउन राष्ट्रव्यापी रूपान्तरण अभियान सुरु गर्ने जिकिर। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुमा पुनः समस्या। गैराती नै अस्पताल भर्ना। स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालद्वारा जानकारी। भारतले वायुमार्ग नदिएपछि निष्क्रिय जस्तै बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको चासो। सिचुआन एयरलाइन्सले जुन 21 नियमित चेङडु पोखरा उडान गर्ने। ललितपुरको इमाडोलमा बस दुर्घटना हुँदा 19 यात्रु घाइते। घाइतेमध्ये 18 बीएनबी र 1 किस्ट अस्पताल इमाडोलमा उपचार जारी। बस तीव्र गतिमा गुडिरहेका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। नयाँ बस पार्कमा 56 टिकट काउन्टर थपिए। काठमाडौँ भित्रको सार्वजनिक गाडीलाई व्यवस्थित बनाउन असार 1 लामो मध्यम तथा छोटो दूरीका गाडी सञ्चालनका लागि काउन्टर थपिएको जानकारी। आज विश्व खडेरी विरुद्धको संघर्ष दिवस। उनको हात उनको अधिकार नाराका साथ मनाइँदै बढ्दो मरुभूमिकरण र खडेरी विरुद्ध विश्व समुदायमा जनचेतना फैलाउन र ऐक्यबद्धता कायम गर्ने उद्देश्य। बालकृष्ण खाँडलाई पार्टी जिम्मेवारीबाट निलम्बन गर्ने विषयमा कङ्ग्रेस अनिर्णित। सभापति शेरबहादुर देवान नफर्किएसम्म निलम्बन हुने सम्भावना कम। निलम्बनको माग बढ्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा निजी क्षेत्रले लगाएको 80 अर्ब बराबरको लगानी जोखिममा। 2079 जेठ 2 उद्घाटन भई सञ्चालनमा आउँदा आशावादी देखिएको निजी क्षेत्र चिन्तित। भ्याटको बहानामा प्याजको मूल्य बढाउने व्यवसायलाई कार्यवाही गर्ने चेतावनी। बजारमा अनावश्यक मूल्य वृद्धि भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा अनुगमन सुरु। काठमाडौँको गुहेश्वरीमा निर्माण गरिएको फोहोर पानी प्रशोधन प्लान्टको शहरी विकास मन्त्री सीता गुरुङले गरिन् अनुगमन। प्लान्ट निर्माणको क्रममा भएको गल्ती कमजोरीहरू दोहोरिन नदिने उल्लेख। चिकित्सक तथा स्वास्थ्य कर्मीको सुरक्षाका लागि देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा सुरक्षाको व्यवस्था गर्न नेपाल चिकित्सक संघको माग। उपचार प्रक्रियामा चित्त नबुझेको अवस्थामा तोडफोड भन्दा कानूनी बाटो अवलम्बन गर्न आग्रह। नेपालमा पहिलो पटक मङ्कीपक्स भाइरसबाट ग्रसित महिला फेला। नेपाल आएकी 60 वर्षीय विदेशी महिलामा मङ्कीपक्सको शङ्कास्पद लक्षण देखेपछि हाल त्रिवि शिक्षण अस्पतालमा उपचार जारी। स्याङ्जाको अर्जुन चौपारी 6 सिडोबारीमा 10 वर्षीय बालकको शव फेला। बालकको हत्याको आरोपमा सिडोबारीका 22 वर्षीय सुजन चुवाई सुवेदी पक्राउ। युथ ओपन 5K रनको उपाधि पुरुषतर्फ आर्मीका मुकेश र महिलातर्फ नेपाल पुलिसकी राम मायालाई। मुकेशले निर्धारित दूरी 15:27.8 पुरा गरे भने रामायले 18:53.27 समयमा निकाल्दै च्याम्पियन बन्न सफल। एसिसी महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल र हङकङ बीचको खेल वर्षाले रद्द। नेपाल 3 दुई अङ्कसहित समूह 1 तेस्रो स्थानमा रहँदै बाहिरियो। मालदिवसमा जारी 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपालले आज बङ्गलादेशसँग खेल्दै खेल नेपाली समयअनुसार राति 9:15 सुरु हुने। किर्गिस्तानमा हुने काबा पुरुष भलिबल नेसन्स लिगको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल मङ्गोलियासँग आइतबार सामना गर्नेछ भने दोस्रो खेलमा किर्गिस्तानसँग सोमबार खेल्ने तालिका। युगाण्डाको लुबिरिहा माविमा विद्रोही समूहले गरेको आक्रमणमा परि कम्तीमा 25 मृत्यु। 8 गम्भीर घाइते। विद्यालयमा आक्रमण गरेर बिरुङ्गा राष्ट्रिय निकुञ्जतर्फ भागेको समूहको प्रहरीद्वारा खोजी कार्य जारी। जापानमा बलात्कार सम्बन्धी कानून परिमार्जन। बलात्कार सम्बन्धी परिभाषा परिवर्तन गर्दै सहमतिमा यौन सम्बन्धको उमेर हद 13 वर्षबाट बढाएर 16 वर्ष कायम। अमेरिका दक्षिण कोरिया लक्षित उत्तर कोरियाको युद्ध अभ्यासपछि अमेरिका क्रुद्ध। उत्तर कोरियाली सीमा नजिक आणविक शक्तियुक्त पनडुब्बी तैनात। र अमेरिकाको टेक्सस राज्यमा आएको भीषण आँधीमा परि 3 मृत्यु। आँधीका कारण व्यापक क्षति पुर्याएको छ भने ओक्लाहोमा र टेक्ससमा 50,000 मानिसहरू विद्युतविहीन।